अब भारतबाट 150 को हाराहारीमा भारतीयहरू यहाँ आएर यो चेक पोस्टलाई एक किसिमले चेक पोस्ट माथि आक्रमण गरेको थियो, डुङ्गा मुडा गरेको थियो र हतियार छिनेर लग्ने एक किसिमको प्रयास भएपछि सशस्त्र प्रहरी बलले आत्मरक्षाको लागि हवाई फायर गरेको थियो र हवाई फायर गरेपछि पनि भारतीय पक्ष भारतबाट आएका भारतीयहरूले नमानेपछि सशस्त्र प्रहरी यहाँबाट हटेर 100 मिटरसम्म पर गएको थियो। ड्युटीमा तैनात 80 सहित 9 जनाको ड्युटीमा तैनात हाम्रो सुरक्षाकर्मीमाथि चाहिँ नि यहाँ बस्यो, ड्युटी गर्यो, यहाँ बसेर हामीलाई समस्या भयो भनेर चाहिँ नि हातात गर्न थाले र हाम्रो सशस्त्र कर्मचारीलाई टाउकोमा लाग्ने चोट पनि पुर्यायो र लुच्चा चोली पनि गर्यो, सँगसँगै हतियार पनि खोसेर लग्यो र त्यो गर्दाखेरि हामीले हतियार खोसेर लैजाने क्रममा चाहिँ हामीले हवाई फायर गरेर हतियारहरू चाहिँ हाम्रो वापस गऱ्यौँ र त्यसपछि चाहिँ उनीहरूको मान्छेहरू 100-150 जनाको मान्छे जम्मा भेला जम्मा भएर हामीलाई हाम्रो सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गर्न थाले। हाम्रो सुरक्षाकर्मीहरू बोर्डर एरियाबाट लगभग 150 मिटर ब्याक भए, ब्याक हुँदा पनि ढुङ्गा प्रहार गर्यो र आइलागेको हुनाले हवाई फायर गरेर स्थिति स्थिति नियन्त्रणमा नआएको सन्दर्भ अवस्था रहेको हुँदा अनि त्यसपछि चाहिँ गोली घुँडामुनि लाइन क्वेसनमा गएर घुँडामुनि गोली फायर गरेको। फर्स्टमा त 12-14 आदमी अहिले बाह्र पुगेको गाउँमा जुट गयो, बहुत आदमी रहले, हात हतियार छिनेको प्रयास गरे, हात हतियार छिनके ले जाएको प्रयासमा यो जानकारी हामीले प्राप्त गरेका छौँ र सशस्त्र प्रहरीका 3 जना प्रहरीहरू पनि अहिले चिकित्सित रूपमा घाइते भएका छन्, उनीहरूको उपचार यहाँ सरलाई अस्पताल मलङमामा चलिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। एभिन्यूज खबरको लागि बख्तियार अली सर्लाही।